दर्शकबिन स्वागत छ आजको सन्दर्भमा साथमा छु रमेश वाग्ले अनि कुरा गरिरहेका छौँ नेपालको नागरिकताका सम्बन्धमा उठेका विवाद सम्बन्धी नागरिकता नागरिकको नैसर्गिक अधिकार हो एकातिर नागरिकहरू नेपालकै नागरिकहरू पनि विभिन्न कारणले नागरिकताबाट वञ्चित भएको कुरा आइराखेको छ अर्कातिर गैर नागरिकलाई नागरिकता वितरण गरिएको छ नागरिकले नागरिकता प्राप्त नगर्नु पनि प्राप्त गर्न नपाउनु पनि अपराध हो अनि गैर नागरिकलाई नागरिकता जाल झेल गरेर वितरण गरिन्छ भने त्यो त झनै ठुलो अपराध हो यी दुईवटा अपराधहरूका बिचमा यसको कानुनी बाटो र उपचार खोज्नु पर्नेमा यसको राजनीतिक समाधान खोज्ने प्रयास भइरहेको छ त्यसैले यो राजनीतिक मुद्दा बनिरहेको छ एउटा पक्षले त्यसलाई अर्कै ढङ्गले अर्को पक्षले अर्कै ढङ्गले प्रयोग गरिरहेको छ मझधारमा उभिने र समाधान गर्ने शक्ति भेटिएको छैन र नागरिकता विवाद नेपालको स्थायी विवाद जस्तो देखिएको छ यो 2007 सालदेखि विवाद सुरु भएको 9 सालदेखि एकमुष्ट नागरिकता वितरणका अभियानहरू सुरु भएका हुन् त्यस यता हरेक राजनीतिक परिवर्तनपछि नागरिकताका विषयहरू बहसमा आउँछन् र त्यो बहसले जहिले पनि नेपालीहरूलाई कमजोर बनाउने काम गरिरहेको छ भनेर बहस भइरहेको छ यसको वास्तविक बहस के हो संसदमा नागरिकताका नागरिकतालाई संविधान अनुरूप बनाउने गरी संशोधन विधेयक गरिरहेको छ विधेयकमाथि धेरै बहस भइरहेका छन् र त्यो लामो समयदेखि पारित भइरहेको अवस्था छैन एकातिर अर्कातिर सरकारले मन्त्री परिषदबाट निर्णय गरेर गृह मन्त्रालयले एउटा परिपत्र जारी गरेको छ कि जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको नागरिकता दिनु भनेर त्यसपछि विवाद थप चर्किएको छ यो विवादको निकास पनि हुन्छ अथवा यसमा राजनीति मात्रै हुन्छ आज हामी यही विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ बहसका लागि डाक्टर विजय सुब्बा जो नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट प्रतिनिधित्व गर्ने सांसद हुनुहुन्छ र राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य पनि हुनुहुन्छ त्यति मात्रै होइन नागरिकता विधेयकमाथिको विवाद समाधान गर्नका लागि राज्य व्यवस्था तथा सुशासन समितिले गठन गरेको उपसमितिको संयोजक पनि हुनुहुन्छ उहाँलाई स्वागत गरौँ स्वागत छ डाक्टर विजय धन्यवाद डाक्टर साहब यो सुरुवात चाहिँ नेपालको नागरिकता नागरिकको अधिकार हो कि राजनीति गर्ने विषय हो यो कहाँबाट गरौँ प्रष्ट भाषामा राजनीति गर्ने विषय होइन होइन तर नेपालमा चाहिँ धेरै लामो समयदेखि नागरिकता राजनीति गर्ने विषय भइरहेको छ त्यही भयो जस्तो विगतमा भएका निर्णयहरूका सन्दर्भमा छानबिन गर्नुपर्छ ती छानबिनहरूलाई चाहिँ गरेर गैर नागरिकका नागरिकता खारेज गरिनुपर्छ र नागरिकताको विषयलाई चाहिँ एउटा लचिलो विषय होइन यसलाई एकदमै कसिलो विषय बनाउनुपर्छ भनेर बहस गर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपा पनि थियो त्यो चाहे नेकपा माओवादी भएर आन्दोलन गर्दा बखतको होस् या नेकपा एमाले हुँदाको शक्ति होस् दुवै शक्तिले ती विषयहरू उठाउँदै आएका थिए तर अहिले नेकपाकै सरकार छ संसदमा तपाईँहरू बहस गरिरहनु भएको छ नेकपाकै सरकारले यो परिपत्र जारी गरिसकेपछि सबैभन्दा बढी बहस गर्ने पनि नेकपाकै सांसदहरू र नेताहरू हुनुहुन्छ यो चाहिँ कस्तो समिति होइन समितिमा नेकपाका सांसदहरूले मात्रै यो कडा कुरा गरिरहेका छन् त्यस्तो होइन विदेशी जसले नेपाली नागरिकता पाउनुहुन्न उनीहरूलाई दिनै हुन्न भन्ने सबैको सहमति छ हामी सबै त्यही कुरा गरिरहेका छौँ तर त्यहाँ मसिनो ढङ्गले छलफलमा प्रवेश गर्दा चाहिँ के कुराहरू फरक आउन थाल्छन् आएका छन् त्यस्तो मात्रै हो नेकपाका सांसदहरू मात्रै कडा ढङ्गले मात्रै भएन मैले त्यहाँ जोड्न खोजेको चाहिँ विगतमा त्यसरी बहस गर्ने नेकपाको सरकार भएका बेला त्यही कमजोरी दोहोरिन मिल्थ्यो त अनि यो त विगतकै प्रावधान अनुसार अहिले यो जे छलफलको विषय बनेको छ त्यो विगतकै प्रावधान हो भनेको नेपालको नागरिकता ऐन 2063कै कुरा हो त्यहाँसँग जोडिएको विषय हो र अहिलेको संविधानसँग जोडिएको विषय होइन यत्रो सरकार सञ्चालन गरेको छ राष्ट्रलाई हाँकेको छ संविधानको व्यवस्थालाई नबुझ्ने सरकार छ होला भनेर अनुमान गर्न त मिलेन नि होइन त्यो अनुमान गरिन्न पनि तर यहाँ त तपाईँहरूले तपाईँहरूका पार्टीका नेताहरूले लागेको आरोप चाहिँ के छ भनेदेखि संविधानले नागरिकता वितरण गर्दाखेरि सङ्घीय ऐन अनुरूप गर्ने भन्ने प्रावधान राखेको छ सङ्घीय ऐन बन्नका लागि संसदमा छलफल जारी छ त्योभन्दा अगाडि चाहिँ सरकारलाई के हतारो परेछ केही अगाडि भएको यो लगानी सम्मेलनमा छिमेकी मुलुकबाट आएका प्रभावशाली व्यक्तिको प्रभाव त होइन
भनेर त्यतातिर लख काट्न थालिएको छ। लगानी सम्मेलनमा छिमेकी मुलुकका प्रभावशाली छिमेकीहरूको दबाब त्यस्तो के हो त्यो त मलाई थाहा हुँदैन। त्यो माथिल्लो स्तरका पहिलो नम्बरका पहिलो श्रेणीका नेताहरूलाई थाहा हुने कुरा हो। तर यो जुन छ यो विषय नागरिकता ऐन 63 नै संसदको सानो रूप राज्य व्यवस्था समिति तथा राज्य व्यवस्था तथा सुशासन समितिमा छ। यही बारेमा छलफल बहस चलिराखेको छ। संसदमा यो बारेमा जुन विषय छलफल चलिरहेको छ चलिरहेको बेला सरकारले यो निर्देशन जारी गर्नु हुँदैन थियो मेरो प्रष्ट अडान। किनभने यो जे जारी भएको छ त्योसँग जोडिएका कुराहरू नै थपघट हुने अवस्थामा छन्। होइन, यो कुराले हतारो भएको थियो भने सरकार भनेको एक वर्षको एक वर्ष अगाडि पनि यस्तो सर्कुलर जारी भएको भए सम्भवत अब नागरिकता ऐन ल्याउनकै लागि सरकारले चाहिँ टाइम लाउने स्थिति बन्यो। यस्तो अवस्थामा नागरिकले अधिकारबाट वञ्चित हुन त पाउँदैन नि भन्ने तर्क पनि हुन्थ्यो होला। अब त ढिला भए पनि एक महिना ढिला होला, होइन एक महिना चाहिँ नागरिकहरूले अब राष्ट्रको बाध्यता बुझिदिनुहोस्, एक महिना असुविधा भोग्नका लागि तयार भइदिनुहोस् भनेर बरु रिक्वेस्ट गर्न सक्थ्यो होला सरकारले। गर्ने सट्टा चाहिँ सर्कुलर जारी गर्यो गृह मन्त्रालय मार्फत। होइन, त्यो अनुरोध गर्ने नगर्ने भन्ने कुरो सरकारको कुरा हो। तर अहिले त्यही नागरिकता ऐन चाहिँ त्यसलाई त्यो संशोधन गर्ने विधेयक सरकारले नै ल्याएको छ, उसले नै यो विषयमा छलफल संसदले गरोस् भनेर प्रस्तुत गरेका छ, अनि छलफल गरोस् भनेर प्रस्तुत गर्ने अनि छलफलको क्रममा छ, अनि सरकारले फेरि तत्कालै त्यो किन गरिहाल्नु पर्यो, के त्यो अरू कुनै तर्क छ र छैन नि, के बाध्यता पर्यो त, के बाध्यता पर्यो त्यो मलाई थाहा भएन, थाहा हुने कुरो भएन। होइन, के बाध्यता पर्यो, संसदमा भएको बेला संसदमा विचाराधीन विधेयक नागरिकता ऐन 63 हो, यो संसदमा भएको बेला त्यो नगर्नु पर्थ्यो, मेरो एकदम प्रष्ट बनायो नगर्नु, त्यसो भए त नगर्नु पर्थ्यो गरिसक, त्यसो भए त अहिले संघीय निजामती सेवा ऐन चल्दैछ, अनेक अनेक विधेयकहरू आइरहेका छन् जो अबको अधिवेशनमा त्यो प्रस्तुत हुन्छन् होला, होइन प्रस्तुत भइसके समितिमा आउँछ, फेरि प्रोसेस पुरा गरेर फेरि संसद जाला पारित गर्ला, त्यो सबै काम गर्दा हुन्छ नि त, त्यसो भए त संघीय निजामती ऐन सेवा ऐनको गरिहाल्दा हुन्छ होला, गर्नु त भएन नि, हो यो पनि गर्नु हुँदैन थियो। संघीय निजामती ऐन पारित नहुँदै तर समायोजन ऐनले संघीय निजामती ऐनलाई बोक्न सकेन, त्यसका केही कमी कमजोरीहरू रहे, त्यो कमी कमजोरी भएपछि त अब पुरानै निजामती ऐन कार्यान्वयन गरेर बस्नु पर्यो नि, होइन यो अभ्यासलाई हेरेर तुलना गर्ने हुन्छ। यस्तै गर्ने हो भने अहिले जे जे विधेयकहरू आएका छन् सबै विधेयकसँग जोडिएका विषय खुरुखुरु सरकारले गर्दा हुन्छ, गर्दै जाँदा, त्यसैले सरकारले के कारणले गरेको छ त्यो हामीलाई थाहा हुँदैन, तर आफैले छलफल गर भनेर खुला छोडिदिएपछि छलफलको क्रममा संसदमा भएपछि यो काम सरकारले नगर्नु पर्थ्यो। यसले अरू केही भन्न नोक्सानी त्यो सरकारको सर्कुलरले समितिको छलफलमा उपसमितिको छलफलमा असर पार्छ भन्ने पनि होइन, तर यो नागरिकता ऐनको विधेयक जुन छ यसलाई संसदभन्दा बाहिर राष्ट्रघाती विधेयक भनिन्छ, भनिँदै आइएको छ, राष्ट्रघाती विधेयक सम्पूर्ण रूपमा फिर्ता गर भनेर भनिएको छ। केही राजनीतिक दलहरू आन्दोलनमा छन् र अहिले सरकारमा भएका नभएका संसदभित्र भएका पार्टीका माननीयहरू पनि पार्टीहरू पनि आफै यो विधेयकमाथि छलफलमा छन्, त्यसैले के हो भन्ने कुरो टुङ्ग्याउन बाँकी नै छ। अब यस्तो अवस्थामा टुङ्ग्याउन बाँकी छलफल चलिरहेको विषयलाई सरकारले यो नगरिदिएको भए राम्रो हुन्थ्यो, उत्तम हुन्थ्यो। अब गरिसक्यो, अब गरिसक्यो, उत्तम बाटो रोजेन, होइन उत्तम बाटो रोजिएन, रोजिएन। अब त्यो उत्तम बाटो नरोजिनु भनेको पेठिक बाटो हिँड्ने प्रयास गरियो, योभन्दा पछाडि अरू प्रयासहरू देशभित्र अन्तर्निहित अरू लुकेका आशयहरू छन् भने होइन, छन् छैनन् त होइन त, यदि सही ट्र्याकबाट हिँडिँदैन र गलत बाटो चोर बाटोबाट हिँडिन्छ भनेदेखि त चोर बाटोबाट हिँड्नुको नियत ठिक हुन्छ भन्ने हुँदैन नि। होइन, यो नियतसँग पनि जोड्छ, सरकारले गरेको सर्कुलर
गल्ती भन्ने त होइन त्यो, किनभने संविधानमा लेखिएको छ, होइन संविधानमा लेखिएको छ। तर संविधानलाई कार्यान्वयन कहिले गर्ने भनेको छ भने संघीय कानुन बनेपछि संघीय कानुन अनुरूप पछाडि गर्ने हो। मेरो खालि यति मात्रै हो कि सरकार आफैले छलफलको लागि संसदमा बुझाइसकेपछि छलफलको क्रममा छ, यही क्रममा यो सर्कुलर नगरेको भए हुन्थ्यो, जम्मा यति हो। सर्कुलरको विषय ठिक कि बेठिक भन्ने कुरो त मैले भनेको छैन, किनभने त्यो संविधानमै छ, मैले बेठिक भन्ने प्रश्नै उठेन। जस्तो संविधानको भाग दुईको धारा 13 लेखिएको छ कि नागरिकताको प्राप्ति, पुनप्राप्ति र समाप्ति, नागरिकताको प्राप्ति, पुनर्प्राप्ति र समाप्ति सम्बन्धी अन्य व्यवस्था संघीय कानुन बमोजिम हुनेछ। अब भनेको यसलाई कार्यान्वयन गर्नका लागि त संघीय कानुन बन्नुभन्दा अगाडि सरकारले यस्ता सर्कुलरहरू जारी गर्न पाउँदैन भन्ने कुरा त यही संविधानले भन्दैन। हामी संघीय कानुन बनाउने क्रममा छौँ, त्यो बनाउने क्रमको लागि एजेन्डा सरकारले दियो, अघिकै कुरा दोहोरिन्छ, सरकारले एजेन्डा दियो, छलफल गर्दैछौँ त्यही एजेन्डासँग सम्बन्धित। त्यो एजेन्डाको पनि गम्भीरतम विषयसँग दफासँग जोडिएको विषय हो यो, त्यसैले यसमा सरकारले हतार नगराएर हुन्थ्यो, अब सरकारको बाध्यता। यो हतार गर्ने कुरासँग जोडिएको चाहिँ अर्को पक्ष पनि छ है, सरकारले नागरिकता ऐन संशोधन गर्ने विधेयक संसदमा लगेको त धेरै लामो समय बितिसक्यो, लामो भयो, संसदले पनि आफ्नो जिम्मेवारी ठिक समयमा पुरा नगरेको त हो नि है। त्यस्तो होइन, यो सामान्य समयमा लगेको एक महिनाभित्र पारित गर्नुपर्छ भन्ने त्यस्तो हार्ड एन्ड फास्ट नियम त छैन, त्यस्तो तर पनि संसदले त्यस बिचमा त्योभन्दा पछाडि आएका धेरैवटा विधेयकहरू पारित गरिसकेको अवस्था छ। अब यस विषयमा या त यो विधेयकमाथि थप अरू अनुसन्धानहरू आवश्यक छन्, त्यो अनुसन्धान गर भनेर सरकारलाई निर्देशन दिन सक्नु पर्यो, या त आएको कानुनमा कति संशोधन गर्नुपर्ने हो त्यो व्यवस्थापन गरेर दिनु पर्यो। होइन, यो संसदले पनि आफ्नो दायित्व पुरा गरिरहेको छ देखिने, यो लामो समयको कुरा जुन छ यो साँच्चै नै गम्भीर विषय हो। यसमा यो विषयमा हामी धेरैचोटि बस्यौँ, होइन मैले यो तपाईँले रोकेँ है, हामी लामो समय किन लाग्यो भन्ने, हामी धेरैचोटि बस्यौँ, यो गम्भीर विषय हो, यसको हरफ हरफले देशको भविष्यसँग जोडेको अर्थ राख्छ, त्यसैले हामीले यसलाई धेरै समय दियौँ। अरू कतिपय विधेयकहरू आए सरासर कुरा झुलाइएको होइन, झुलाइएको अर्थमा लिनु हुँदैन यसलाई, किनभनेदेखि धेरै छलफलमा लाग्यो जस्तो हो, यसमा छलफलबाट त्यहाँ भएका दफाहरू खारेज पनि भएका छैनन्, व्यवस्थापकीय पक्ष कसरी गर्ने भन्ने सामान्य छलफलमै केन्द्रित भएको संसद यो यो कति काम भइसकेको छ भन्ने कुरो चाहिँ यहाँहरूलाई थाहा नभएको कारणले यो त्यतिकै समय बित्यो, बिताइयो, झुलाइयो भन्ने लाग्छ होला, त्यस्तो होइन। हामी धेरै कुराहरू अगाडि बढिसकेका छौँ, जस्तो हामीले धेरै कुरा, जस्तो यो अङ्गीकृत नागरिकताको बारेमा केही केही कुरा लामो छलफल पछाडि अलिकति मस्यौदा पनि बनाएका छौँ, निकालेका छौँ, त्यस पछाडि दण्ड सजायका कुराहरू यहाँ के अरे नाम थर यस्ता विवरण सच्याउने कुराहरू, दलित समुदायलाई आफ्नो जातिभित्रको थरमा दिनुपर्ने कुराहरू, यस्ता धेरै कुराहरू छन् है। त्यसैले हामीले झुलाउने नियतले यसलाई किनारा नलगाउन खोजेका होइनौँ, हामी काम गर्दैछौँ। अहिले यो कुरा गर्दै जाँदा, छलफल बहस गर्दै जाँदा जो जो टुङ्ग्याउन अलि अप्ठ्यारो हो त्यो अप्ठ्यारो विषयलाई समिति 26 छ, अलिक सानो अलिक साँगुरो सङ्ख्यामा गरेर छिटै टुङ्ग्याउन सकिन्छ कि, समय कम लिँदा हुन्छ कि भन्ने किसिमले सोचेर उपसमिति बनाएका हो। यो उपसमिति यदि यो ठुलो समूहभित्रको अथवा 26 समूहभित्र सहमति निकाल्ने कुरा चाहिँ छलफल अलिक साँगुरो बनाएको होइन, यसलाई साँगुरो बनाऊ र एउटा निष्कर्ष निकालौँ, त्यो निष्कर्षमाथि छलफल गर्दाखेरि परिणाम चाँडो आउँछ भन्ने यदि सोचियो भने उपसमिति गठन गर्न नै यति समय कुर्नु पर्थ्यो र यस्तो भयो नि, हामीले उपसमिति गठन गर्नु पर्दैन होला भन्दै काम गरिरह्यौँ। होइन, हुन त तपाईँलाई, तपाईँ उपसमितिको संयोजक हुनुहुन्छ, उपसमिति गठन गर्न यत्रो दिन लाग्थ्यो र भनेर सोध्ने प्रश्न होइन होला, तर त्यो समितिको पुरा समितिको पनि प्रतिनिधित्व तपाईँले गर्नुहुन्छ, त्यसैले होइन होला सोध्नुपर्ने, तर सोधिहाल्नुभयो। किन पनि मैले सोध्दैछु भनेदेखि तपाईँ उपसमितिको संयोजक मात्रै होइन, त्यो समितिको सार्वभौम सदस्य पनि हो नि त। होस्, ठिकै हो, तर यस्तो नि फुल हाउस फुल कमिटीमा गर्दा गर्दा जुन जुन विषयहरू अलिक टुङ्गिन अलिक धेरै समय लागे, यसलाई अलिक माथिल्लो त
पार्टी का माथिल्लो तह का नेताहरूसँग कुरा गर्नुपर्छ भन्ने ठानियो। ती विषयहरू थेग्रिएर बसे, त्यही बसेका विषयहरूलाई चाहिँ अलिकति सानो संख्यामा छलफल गरेर अलिक चुस्त दुरुस्त हुन्छ कि अनि नेतृत्वसँग कुरा गर्न सजिलो हुन्छ कि भनेर उपसमिति बनाइएको र कतिपय कुराहरू यत्रो विधेयकको यो मुख्य जो हामीलाई उपसमितिले काम थाल्यो अहिले चाहिँ माननीयहरू जिल्ला जानुभएको कारणले अहिले बन्द छ र धेरै कुराहरू भएको छ। अब समय छ भने त भन्न सकिन्छ। मैले अघि भने मैले जस्तो हामी अलिकति मैले यो साँगुर्याउन खोजेको चाहिँ हामी प्रक्रियागत विषयमा ज्यादा अल्झिरहेका छौँ। संसदीय समितिले चाहिँ के काम गर्यो त, उपसमिति बन्न यति धेर किन लाग्यो त, योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ विवाद भएका विषयहरूमा जाउँ। होइन, अहिले पछिल्लो समय विवाद ल्याएको विषयमध्ये सरकारले किन सर्कुलर जारी गर्यो भन्ने एउटा प्रश्न त संसदको पनि रह्यो, त्यसबारे होइन विधि शास्त्रको हिसाबले पनि प्रश्न उठ्ने विषय रह्यो, त्यस कारणले गर्दा एउटा बहस छ। तर त्योसँग जोडिएको चाहिँ यो राष्ट्रियता खतरामा पार्ने कदम हो भनेर सडकमा आवाज उठिरहेको छ। त्यो आवाज चाहिँ के छ भने जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको नागरिकता दिनु चाहिँ यो राष्ट्रघात हो भनिएको छ। यो साँच्चीकै राष्ट्रघात नै हो त, त्यसलाई हामीले केही बोल्ने ठाउँ छैन। किनभने हाम्रो संविधानले संविधानको धारा 11:3 अहिले तपाईँले बोलेको कुराहरू त्यहीँ लेखिएको छ। यो संविधान प्रारम्भ हुनुभन्दा अगाडि नेपालको नागरिक कुनै पनि खाले नागरिक अनि प्रष्ट लेखिएको छ, त्यसैले कुनै पनि खाले नागरिकको छोराछोरीहरू सन्तान वंशजको नागरिक हुन्छ भनेर लेखिएपछि त्यसमा विमति राख्ने विषय नै भएन। यसमा त दुईवटा दफाले त्यो कुरा बोलिदिएको छ। 11:3 बोलेको कुरा मुख्य हो, होइन? त्यसैले यो 7 प्रतिबन्धात्मक वाक्यांशले पनि त्यही कुरालाई, तर नागरिकता प्राप्त गर्दाका बखत निजका आमा र बाबु दुवै नेपाली नागरिक रहेछन् भने नेपालमा जन्मेको त्यस्तो व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्नेछ, सक्छ, होइन? यति प्रष्टसँग लेखिएको कुरालाई कार्यान्वयन गर्दाखेरि पनि राष्ट्रवाद र राष्ट्रघात हुन्छ त? होइन, यो संविधानले जे बोलेको छ नि, अहिले तपाईँले जे पढ्नुभयो त्यसको विरुद्धमा त हामीले बोल्ने विषय नै भएन। यदि संसदभित्र बहस नै त्यसरी चलिरहेको छ, त्यसको विरुद्धमा बोल्ने भने संविधान भेटेको भन्नुपर्छ। समितिभित्र त्यो कोणबाट कुरा पनि आएको छ, होइन? त्यसैले त्यसो भए त संविधान संशोधन गर्नु पर्यो नि त भनेर, गर्नु पनि पर्छ भनेर बाहिर आन्दोलनकारी साथीहरू हुनुहुन्छ नि, भन्नुहुन्छ बाहिर त्यो आवाज उठ्नु एउटा कुरा हो, तर भित्र हामी छलफल गर्दा यसको विरुद्धमा छलफल गर्दैनौँ, किन गर्ने अनुमति नै छैन संविधानले भनिसकेपछि। अब यो त्रुटिपूर्ण हो भने संविधान त्रुटिपूर्ण हो भनेर जानुपर्ने हुन्छ। यहाँ चाहिँ अहिले के भयो भने बाहिर उठेका कुराहरू पनि ढल चाहिँ बागमतीमा मिसाइरहने, तर बागमती सफा गर्ने भनेर बागमतीभित्र पसेर फोहोर टिपिरहने, यो तरिकाले त भएन नि। यदि बागमती सफा गर्ने हो भनेदेखि त मुहानदेखि ढल मिसाउन दिनु भएन के भन्ने त मैले, होइन? संविधानको भाग 2 नागरिकता जो छ लेखिएको, त्यसको विरुद्धमा त मैले बोल्न मिल्दैन। त्यसैले संविधानले जे हामीलाई सङ्केत गरेका छ, होइन, जस्तो संसदभित्र भएका बहसहरू तपाईँहरू जतिको व्यक्ति यसरी जिम्मेवारीमा पनि हुनुहुन्छ, तपाईँहरूले बहस गर्दै गर्दाखेरि यतिका फोरमहरू पाउँदाखेरि बहस सडकमा कहाँ बैठक भइरहेको छ, सदनभित्र कहाँ बैठक भइरहेको छ, त्यसलाई सच्याउने ठाउँ चाहिँ यो हो, यति सन्देश त छोड्नु पर्ने हुन्छ एकदम, होइन? यो सन्देश छोड्नु पर्छ के हो भने संविधानमा, अघि तपाईँले अलिकति बोल्नुभयो, संविधानमा भएका कुराहरू गलत छन् भनेर बाहिर बोल्दै हुनुहुन्छ, सङ्घर्षमै हुनुहुन्छ साथीहरू, पार्टीहरू छन्, त्यो बाहिरको कुरा हो र भित्रको कुरा संविधानको विपक्षमा नबोल्ने कुरा हो, है? त्यसैले बाहिरको आन्दोलनकारी साथीहरूले बोलेको कुराले भित्र प्रवेश पाएकै छैन, तर कतिपय कुराहरू बाहिर जो बोल्दै हुन्छ साथीहरू, उहाँले भने जस्तै यो अहिलेको नागरिकता सम्बन्धी विधेयकलाई फिर्ता गरियो भने अहिलेको नयाँ परिवेशमा धेरै विषयहरू सम्बोधन गर्नु पर्ने भएर उब्जेर आएका छन्, ती कुराहरू पनि रोकिन्छ, त्यसैले नेपाली जनताले थप दुःख पाउँछ। तर अघि छलफल गरेको विषय यो बारेमा पनि छ यसभित्रै, अब यही दफा मात्रै फिर्ता गर भनेर आन्दोलन गर्दा पनि एउटा कुरा हुन्थ्यो। अहिलेको विधेयकभित्रको जो जनतालाई आवश्यक छ तत्काललाई, ती कुराहरू चाहिँ लिएर आओ, बनाएर जाऊ, तर यो अधिकृत नागरिकताको बारेमा चाहिँ फिर्ता गर भनेर गर्दा भए सर्ट आउट हुन्थ्यो, तर उहाँहरू सिँगै भन्नुहुन्छ, सिँगै गर्दा त धेरै ठुलो बर्बादी हुन्छ,
यहाँ धेरै कुराहरू छन्, जस्तो हामीले दण्ड सजायको नयाँ परिवेशमा सम्बोधन गर्नुपर्ने कुरा दफा उपदफा हालेका छौँ, त्योसँग जोडिएका दण्ड सजाय त हामीले गर्नै पर्यो, अनि पहिले भइराखेको दण्ड सजायको प्रावधानमा नयाँ कुराहरू पनि हालेका छौँ हामीले। जस्तो पहिले कानुनी क्षेत्रका मान्छेहरू अदालतमा प्रशस्त खेल्ने ठाउँ रहने किसिमको लेख्ने चलन थियो, जस्तो यति महिनादेखि यति वर्षसम्म कैद वा यति रुपियाँदेखि यति लाखसम्म जरिमाना वा दुवै सजाय भनेर एक रुपियाँ जरिमाना गरेर छोड्ने पनि थियो, अनि एक महिना मात्रै जेल हालेर कैद राखेर छोड्नेवाला पनि थियो। त्यसलाई हामीले नागरिकता जस्तो विषयमा जसले अपराध गर्छ जानी बुझिकन हो त्यस्तो अपराधीलाई सजाय कडा गर्नुपर्छ भनेर, दण्ड सजाय कडा गर्नुपर्छ भनेर हामीले दण्ड सजाय कडा बनायौँ। त्यसकै लागि कतिवटा मिटिङ बस्नु पऱ्यो हामीले, किनभने त्यो लामो छ, धेरैवटा उपदफासँग जोडिएका विषयहरूलाई दण्ड सजाय गर्नुपर्ने अवस्था भएकोले लम्बिएको लामो धेरै मिटिङहरू बस्यौँ हामीले। यसले गर्दा के भयो भने हामीले त्यो यो वा दुवै भन्नेलाई छोडेर यो यतिदेखि यतिसम्म कैद र यतिदेखि यति रुपियाँसम्म जरिमाना भनेर दुइटै राखेका छौँ। त्यसमै कतिपय जस्तो नियतवश गर्ने र गर्दै जाँदाखेरि त्रुटि हुने हुन्छ नि, होइन त्यसलाई त्यो वा भन्ने चिज चाहिँ कानुनमा प्रयोग गरिन्छ नि। नियतवश गर्नेलाई, नियतवश गर्नेलाई कडा सजाय छ, सजायको गम्भीरता हेर्नुपर्छ। अब अज्ञानतावश त्रुटि भयो भने त्रुटि त हो नि, त्रुटि त त्रुटि त हुने बापत मानिसले सजाय त दिनै पर्छ। अनि यो त्रुटि भयो, यसले मलाई झुक्याएर सही गरायो भन्दै मिल्दैन, अनि जानी जानीकन गरेको अनि झुकाएर मलाई सही गरायो भन्यो भने चाहिँ के हुन्छ? त्यसैले त्यो अज्ञानतावश कुनै के बस त्यस्तो चल्दैन, कानुनले त्यसरी अनुमति दिँदैन। त्यसैले हामीले दण्ड सजायमा लामो छलफल गऱ्यौँ, धेरैवटा उपदफाहरू छन्, त्यसैले यसले कसले कमजोरी गर्यो कसले जान जानी गर्यो बराबरी हुन्छ अब होइन, होइन त्यो त्रुटि भयो भने त्रुटिलाई त दण्ड सजाय हुनैपर्छ। त्रुटि होइन, त्रुटिलाई होइन, अज्ञानतावश जानेर होस् नजानेर होस् त्यो हुन्छ नै, त्यो बराबरी नै हुन्छ, त्यो हुनु नै पर्छ। त्यो ठाउँबाट पनि अघि बढौँ। अब चाहिँ अलिकति बाहिर बहसमा उठेको विषय छ नि, विभिन्न समयमा एकमुष्ट बाँडिएका 20 लाख 30 लाखका दरले बाँडिएका नागरिकताहरू छन् नि, ती नागरिकताका विषयमा छानबिन हुनुपर्छ अथवा समग्र नागरिकताको छानबिन हुनुपर्छ, र त्यो छानबिनका लागि अहिलेको ऐन बाधक छ भने त्यसको पुरै ऐनको खारेजी गर्नुपर्छ भन्ने छ नि। यो ऐनको खारेजी नगरिकन त्यो छानबिनमा जान सक्ने अवस्था रहन्छ, यो अलिकति तपाईँको त्यो दफामा टेकेर गरिने छलफलभन्दा फरक होइन, त्यो त सरकारले निर्णय गर्नुपर्छ। अहिलेसम्म दिएका बाँडिएका नागरिकताहरूको बारेमा छानबिन गरिनुपर्छ भन्ने माननीयहरूको आवाज पनि छ, मेरो पनि छ, तर त्यो त सरकारले गर्नु पर्यो, किनभने विगतमा सस्तोभन्दा सस्तो तरिकाले नागरिकता दिएको छ। सस्तो भनेको मूल्य होइन कि तिनजना नागरिकले सही गर्ने बित्तिकै सनाखत गरिदिने बित्तिकै नागरिकता दिने कुरो हो अहिलेको त्यो कुरो। फेरि तपाईँहरूले यो व्यवस्था गर्नुभएको छ नि दण्ड सजाय सम्बन्धी, अब ती तिनजना पनि त्यति हेलचेक्राइ गयो भने रहने स्थिति होइन, त्यो तिनजनाको बारेमा छ कुरा। जस्तो विगतमा त्यस्ता कामहरू भए, त्यस्ता त्यो हामीले असाध्य धेरै विरोध गरेको विषय हो यो 63 त्यो ऐन बन्दै गर्दा, तर पछि अब राजनीति सहमति के भएर अगाडि बढ्यो, हाम्रो पहुँचभन्दा बाहिरको कुरा भयो, त्यो लागू भयो। त्यसले गर्दा नियत बस तिनजना नागरिकले जसलाई पनि जति बेला पनि सनाखत गरिदिन्थ्यो र त्यसले नागरिकता प्राप्त गर्थ्यो, ऊ नेपाली हुन्थ्यो, त्यो कस्तो सजिलो नबनाउनु पर्थ्यो। नागरिकता प्राप्तिको निम्ति आवश्यक प्रमाणहरू कागजातहरू प्रस्तुत गर्न नसकेमा तिनजना नेपाली नागरिकले सनाखत गरिदिए पुग्ने, त्यस्तो खुकुलो बनाउनुहुन्छ? हामीले असाध्यै धेरै विरोध गऱ्यौँ, पछि हामीले हेर्न नपाइकन नागरिकता ऐन बनेर आयो। हो यस्तो र गलत तरिकाले अरू धेरै कुराहरू छन्, धेरै तरिका छन्, गलत तरिकाले दिएका नागरिकताहरू छानबिन गरिनुपर्छ, यो आम रूपमा एउटा बोल्ने विषय हो।
तर सरकारले त्यो छानबिन गरेको नक्कली फेला परेको यस्तो कुराहरू त गरिराखेको छ। अब सरकारले अभियानै चालेर अब नागरिकता सबैको फेरि जाँचबुझ गर्ने भनेर भन्दा त गर्न सक्छ नि त, म त गर्नुपर्छ भन्छु। होइन, आफ्ना देशका नागरिकको नागरिकता छानबिन गर्ने कुरा त्यो सरकारको लागि कुनै बाधा आउने विषय नै होइन, त्यो सरकारले अधिकार राख्छ। नेपाली नागरिक हुन योग्य मान्छे नागरिक भएको छ कि छैन भने जाँच्न किन नपाउने राज्यले पाउँछ नि, त्यसलाई ठुलो कुरो पनि भएन त्यो। त्यसैले विगतमा त्यसरी जाँच्ने अधिकार त राख्छ सरकारले, तर ल्याकत चाहिँ राख्छ कि राख्दैन भन्ने कुरा हो। ल्याकतको कुरो त अब सरकारले सोच्ने कुरा हो, सरकारले गर्ने कि नगर्ने भन्ने कुरा हो। र बिचबिचमा सानो सङ्ख्या छ त्यो नकली नागरिकता भने बनेको फेला परेको रद्द गर्ने नागरिकता खोसिने एक कामहरू त हुँदैछ। सरकारले गर्दैछु भनेर उत्तर दिन्छ नै, किनभने गर्दै पनि छ, तर आम रूपमा एउटा अभियान जस्तो गरेर घोषणा गरेर जाने कि नजाने भन्ने चाहिँ सरकारले निर्णय गर्ने कुरा हो। 2063 सालमा नागरिकता त्यहाँ शब्द पनि प्रयोग गरियो कि वितरण भन्ने, त्यो बेठिक हो, नागरिकता वितरण भनियो होइन, बिठो वितरण भनेर अभियान पनि चलाइयो। त्यति बेला चलाएकोमा 2046 सालमा सम्म नेपालमा जन्मिएका नागरिकहरूलाई एकपटकका लागि नागरिकता वितरण गर्ने भनियो। त्यसरी वितरण जन्मको आधारमा त्यसरी वितरण गरिएका नागरिकताको सङ्ख्या चाहिँ करिब 2,00,000 होइन, 2,00,000 भनिन्छ, अब एक्ज्याक्ट नम्बर कति ठ्याक्कै नआए पनि करिब 33, किनभने गृह मन्त्रालयले राज्य व्यवस्था तथा सुशासन समितिमा दिएको तथ्याङ्क बाहिर आएको तथ्याङ्क मिल्दैन कि, त्यसैले एक्ज्याक्ट यही सङ्ख्या भनिहाल्नु, तर अहिले हामी लगभग भनौँ 2,00,000। ती 2,00,000 नागरिकका सन्तानहरू 2 मात्रै छन् भने पनि 4,00,000 नागरिक छ होइन। अब हामी अलिकति अन्यायपूर्ण विषयमा चाहिँ बहस सडकमा गर्दैछौँ, संसदभित्र त तपाईँले भनिहाल्नु थोर बहुत आँखा छन् तर ती बहसले ठाउँ पाउँदैनन् होइन, ती विषयमा चाहिँ हामी अन्यायपूर्ण बहस गर्दैछौँ कि जस्तो देखिन्छ। कानेर भने उनका बाबुआमालाई चाहिँ नेपालको नागरिकता हामीले नेपालको नागरिक स्वीकार गऱ्यौँ, अहिले तिनका सन्तानलाई संविधान अनुरूप नै नागरिकता प्राप्त गर्दा त उनीहरूले वंशजको प्राप्त गर्छन्, अब वंशजको दिन हुँदैन भनेर बहस चलिरहेको छ। यो बहस अब उनका बाबुआमा दुइटै नेपाली नागरिक छन् भने तिनलाई वंश खोज्न कहाँ जाऊ भन्ने, यो यसको उत्तर दिँदा अब ऐन कानुन बनाउँदा कति खुकुलो कति कडा हुने भन्ने कुराहरू त्यो राजनीति दलको नेतृत्व तहले सोच्ने कुरा हो। जस्तो अघि तपाईँले पढ्नुभयो अहिलेको एक्जिस्टिङ नागरिकता ऐनको 4 पढ्नुभयो, जन्मको आधारमा नेपाली नागरिकता जो अहिले खारेज गरिएको छ। अब पहिले जनमत सङ्ग्रहमा मतदातालाई गर्नुपर्छ पनि भनियो, धेरै विवाद भएपछि 46 नेपालमा बसेको भन्ने भयो, अनि पछि त्यही बेला 46 चैत मसान्तसम्म नेपालभित्र जन्मेकाले जन्मसिद्ध नागरिक पाए होइन पाए, अनि त्यसलाई फेरि त्यो चाहिँ कहाँसम्म तन्कियो भन्दा संविधान सभाको निर्वाचन हुनु अगाव है उनीहरूले निवेदन दिनुपर्छ भनेर यही ऐनमा लेखिया छ है, उपदफा 2। अब अनि संविधान सभाको निर्वाचन पनि पटक पटक 64 सालमा होइन असारमा भदौ ऐन जन्मेको चाहिँ 64 कुरा हो, मङ्सिरमा हुँदै चैतमा पुग्यो होइन, यो चाहिँ ऐनको 63 कुरा हो। त्यसैले 63 ऐनले बोलेको कुरा उपदफा 2 चाहिँ यसले संविधान सभाको निर्वाचन हुनु अगावै भन्यो है, यो ऐन भनेको 63 मङ्सिर 10 होइन। अब त्यसको 4:3 यो बमोजिम यस्तो बमोजिम नागरिकता प्राप्त गर्नको निम्ति 2 निवेदन दिनुपर्छ भन्यो, कानुन बनेपछि त्यो कानुन बमोजिम निवेदन त दिनु पऱ्यो नि त। अब निवेदन दिनेले पाए नदिनेले पाएनन्, अब यहाँ प्रश्न उठ्छ ल त्यस बेला निवेदन दिनेले पाए नदिनेले पाएन तिनीहरू छुट्यो नि भन्यो भने त्यसो कानुन चाहिँ कहिलेसम्म बनाइदिने, फेरकै गर्ने। अब त्यही बेला जति बेला जन्मको आधारमा त्यसरी 46 राख्नुहुन्न भन्ने आवाज त प्रबल थियो नि, तैपनि राजनीति सहमति र सम्झौताको कारणले 46 भयो, त्योभन्दा अगाडि पनि यस्तो छ इतिहासमा घटनाहरू होइन, 46 बन्यो, 46 बनिसकेपछि यता जोडिएर आयो
त्रिसठी आठ दस को ऐन में लेखियो तो लेखिए बमोजिम अब पैंसठी साल मंग्सर दस गते समय निवेदन देखने पाने भन्ने भो हमें तो लेखर लिया अनि निवेदन पनि नदिने त्यस्तो भइसकेपछि अनि यो ऐन चाहिँ कहिलेसम्म छोडी राख्ने भन्या यो त फेरि नेपालमै भएका नेपालकै ओरिजिन भएका मान्छेले नपाउने भन्ने त यो त नयाँ मान्छे हो त्यसैले मलाई के लाग्छ भने यसरी सम्बोधन गरिनुपर्ने जुन जमात छ त्यसलाई सामान्यतया त्यो अर्को बाटो छ नि पन्ध्र वर्ष नेपालमा बसेको भाषा जानेको यो बाटो छ नि होइन त्यो बाटोबाट प्रवेश गराउँदा पनि हुन्छ होला ४२ को मापदण्डमा पनि पन्ध्र वर्ष चाहिँ त्यहाँ जन्मेको अर्कै भइसकेको हुन्छ भनेर त्यो एउटा मान्यता त त्यो पनि राख्यो त्यो पनि हो हो त्यो ४६बाट जोडेर यता यो ६३ को ऐनमा आएर टुङ्ग्याइयो भनेको त्यति बेला लगाउनु पर्छ भन्ने चर्चा चलेपछि अब के हुन्छ हाम्रो जस्तो सानो मुलुकमा त्यसैले मलाई लाग्छ त्यस बेला उमेर पुगेका जल्दी निवेदन दिए तिमीहरूको त्यो उसमा त होला नि त अनि ढड्डामा त होला सन्तानको नामहरू होला के होला के होला छैन भने पनि यो कानुन खुकुलो बनाउनु हुँदैन नागरिकताको बारेमा संसारका जुनसुकै मुलुक कडा छ कडा हुनुपर्छ त्यसैले अब त्यस्तो छुटेकाहरूलाई जन्म निवेदन दिएन तिमीहरूलाई अर्को तरिकाले पन्ध्र वर्ष बसिसके होला के होला त्यो बाटोबाट ल्याउँदा हुन्छ भन्ने लाग्छ यो किनभने त्यो व्यवस्था किन जहिले पनि छ र त्यसलाई फेरि अभ्यास गर्न सक्छ यो त अहिले पनि छ र त्यसलाई त दायाँ गरिएको छैन त्यसैले योसँगै जोडिएको अर्को बहस छ त्यो बहस चाहिँ पुरुष र महिलाको समानतासँग जोडिएको छ पुरुषले विदेशी नागरिकलाई बिहे गरेर ल्यायो भने चाहिँ उसले विदेशी नागरिकता त्यागेको प्रमाण त्याग भइसकेको प्रमाण ल्याउनु नपर्ने प्रक्रिया चलाएको प्रमाण ल्याए बापत नेपाली नागरिकता प्राप्त गर्ने र त्यो प्रक्रिया उता गरेर उसले मेरो प्रक्रिया चाहिँ अब म रोक्छु है म यही देशको नागरिक हुन चाहन्छु भनेर भन्यो भने त्यो देशको पनि नागरिक हुने भयो यहाँको पनि नागरिक हुने भयो हाम्रो कानुनले दोहोरो नागरिकता स्वीकार गर्दैन होइन तर दोहोरो नागरिकता प्राप्त गर्ने बाटो चाहिँ खुल्ला छोडिदियो पुरुषले ल्याएको हकमा चाहिँ तर विवाह भनेको त सीमाले बाँधिँदैन त्यस कारणले नि पुरुषले ल्याएको हकमा महिलाले बिहे गरेको हकमा भनेर यहाँ व्यवस्था गरिएको तर महिलाको हकमा चाहिँ त्यो व्यवस्था आकर्षित भएन महिला नेपाली महिलासँग विवाह गरेर नेपालमै बस्न चाहने पुरुष हुनसक्छ नि होइन उसको हकमा त्यसो भएन मात्रै होइन उसका सन्तानलाई पनि नागरिकता दिँदाखेरि वंशजको अधिकार चाहिँ बाट चाहिँ वञ्चित गर्ने स्थिति छ नि यसका विषयमा पनि बहस चलिरहेको छ संसदभित्र चलिरहेछ नेपाली महिलासँग विवाह गर्ने विदेशी पुरुष त्यसको बारेमा संविधानले बोलेको छैन नागरिकता ऐनमा पनि छैन त्यसैले त्यसको बारेमा नयाँ हामी होइन हाम्रो संविधानले के बोल्यो भनेदेखि महिलाको धारा 38 चाहिँ महिलाको हक भनेर अंशदेखि वंशसम्मको अधिकार दियो तर नागरिकतामा आइसकेपछि चाहिँ वंशको अधिकार काटिदियो होइन अंश र वंश भन्ने कुरो फरक हो नागरिकता गम्भीर विषय हो त्यसैले वंश नागरिकताले त देखाउने रहेछ नि वंश भन्ने कुरा त होइन तर नागरिकता चाहिँ जस्तो एउटा पुरुषले विदेशी नागरिक महिला बिहे गर्छ उसका सन्तान चाहिँ वंशज हुन्छन् एउटी महिलाले विदेशी पुरुषसँग बिहे गर्छन् उसका सन्तान चाहिँ अङ्गीकृत हुन्छन् भनेपछि महिलालाई वंशको अधिकार कहाँ गयो होइन नेपालमै बस्छन् भने नेपाललाई होइन नेपालमा नबसे त नागरिकताको विषय उठ्दै उठ्दैन होइन यहाँ त अर्को पनि छ नि कुरा जस्तो ऊ नेपाली नागरिक भइरहन चाहन्छ भने हाम्रो छोरी नेपालको उनको नामबाट छोराछोरीले नागरिकता पाउने नै भयो पुरुष जोड्यो नि जब पुरुषको बारेमा संविधानले बोलेको छैन अनि नागरिकता ऐनले बोलेको छैन त्यस्तो त्यो पुरुषलाई हामीले अघि हामीले कुरा गरे जस्तै पन्ध्र वर्षवाला छ नि त्यो बाटोबाट ल्याउँदा हुन्छ ल्याउने त्यसरी नै हो पुरुषको कुरा जस्तो कोही व्यक्ति पेसा गर्छ नेपालमा र पेसा मात्रै गरेर बस्छ उसका सन्तानहरू कहाँ छन् भन्ने पनि खोजी भएन तर पन्ध्र वर्ष बसिसक्दाखेरि पनि उसले चाहिँ अब नेपालमै नेपालको नागरिक हुँदै आफ्नो सुरक्षा पनि देख्यो नेपाल अथवा त्यतिन्जेलको बसाइले ऊ नेपालको प्रावधानबाट नेपाली नागरिक हुन लालयित भयो भने पन्ध्र वर्ष कुर्ने हो त्यस्तोलाई अब त्यो जो बिहे गरेर आउने व्यक्ति हुन्छ नि बिहे गर्ने बित्तिकै नेपाल बस्न थाल्ने त्यसको हकमा चाहिँ पन्ध्रै वर्ष त राखिदिनु भएन नि होइन संविधानले बोलेको छैन
समानताको विषयमा बहस गर्दाखेरि त महिलाहरूले तपाईले आज दफामा लेख्न सक्नुहुन्न, तर समानताका लागि त्यो कुरा आवश्यक छ कि छैन भनेर धारणा बनाउन त सक्छ। यस्तो हुन्छ, मैले यहाँ दफा महिला रोक्न खोजेको होइन, महिला आउने कुरामा अहिले प्रवेश गरेका छैनौँ हामीले। नेपाली छोरीले विदेशी पुरुषसँग बिहे यस्तै गर्ने हो भने सबै पुरुषहरू विदेशी जय भनौँ न, जयन ल्यायो भने नेपालमा बस्नु भनेर भनिरह्यो भने ठेक्छ नेपालले। होइन होइन, मैले यसमा चाहिँ अलिकति बहस साँगो ल्याउँछु। भन्नुहोस् जस्तो एउटा हामीले के विचार गर्यौँ भनेदेखि, नेपाली पुरुषले कति महिला ल्याउन पाउने, कतिजनाले चाहिँ विदेशीसँग बिहे गर्न पाउने भन्ने रोकावट त छैन। होइन, छ त बहुविवाहवाला छ, कति भन्ने भएन, एकजना कतिजना भन्ने, मैले कतिजनाले चाहिँ विदेशीसँग बिहे गर्न पाउने त भन्ने प्रावधान त सीमितता छैन नि। इच्छाले जति जति इच्छाले आफ्नो त्यो सम्बन्धका हिसाबले जजलले विदेशी ल्याउँछन्, एउटा पहिलो विवाह गरेका छन् भनेदेखि स्वीकार। मूर्त छलफल गरौँ, 1,00,000 हाम्रो छोरीले विदेशी पुरुषसँग बिहे गरे, तपाईँले जुन छलफल अगाडि बढाउँदै हुनुहुन्छ, ल्याउने बित्तिकै अहिले त महिलालाई बिहे गरेर ल्याउने बित्तिकै पाउनेछ, महिला पुरुष बराबरी भनेर भन्यो भने 5 वर्ष राख्यो महिलालाई पनि राख्थ्यो। जयले तत्काल नागरिकता पाए, 1,00,000 जय आए है। हाम्रो मुलुकको हित नचाहने मुलुकलाई सधैँभरि भनेको यसरी यो चाहिँ मेरो कुरा सुन्नुहोस् न, विचार 1,00,000 जय आए, 1,00,000 जय आए चिनबाट भारतबाट, अर्को साल फेरि चिन भारत मात्रै किन तेस्रो मुलुकबाट पनि आउँछ जुनसुकै, मैले नजिकको ठुलो मुलुक, अर्को साल 10,000 आए, अर्को साल 5,000, अर्को साल 50,000, अनि सबै ज्वाइँ ज्वाइँ आएपछि जसले जुन मुलुकको हाम्रो विरुद्धमा सधैँभरि राजनीति चलिरहेछ, हाम्रो देशको विरुद्धमा त्यो ज्वाइँ आयो भने महिला पुरुष बराबरी भयो भने तत्काल दियो भने यो ठेक्छ नेपालले? होइन, यहाँनिर चाहिँ के हो भने नि, त्यसैले रोक्नुपर्छ, ठिक छ आउँछन् जस्तो यहाँनिर बस कस्तो भइदियो भने पुरुषले ल्याउने महिला चाहिँ हो त्यसमा कुरा त्यसको लागि कुरा गर्छु नि त, महिलाले महिलाको कुरा गर्छु, यस्तो महिलाहरू पनि ज्वाइँ यदि त्यस्तो अवस्था हामी शङ्का गर्दैछौँ, होइन हामी ज्वाइँमाथि जे शङ्का गर्दैछौँ बुहारीमा पनि हुन्छ, तर के हो भने बुहारीहरूको लागि पनि के गर्ने भन्ने त हामी छलफल नै छौँ। अब विशेष गरी संविधानले त त्यो छलफल टुङ्ग्याइदिइसक्यो, टुङ्ग्याएको छैन त्यो बारेमा, संविधानले यहाँ टुङ्ग्याएको छ, होइन होइन, अहिले हामी विदेशबाट विदेशी महिलालाई नेपालमा बिहे गरेर ल्याउँदाको बारेमा छलफल गर्दैछौँ। त्यो छलफलमा के चल्दैछ भने कसैले 5 वर्ष राखौँ, कसैले 10 वर्ष राखौँ भन्ने तर्कहरू आउँदैछन्। विशेष गरी तराईबाट आउने साथीहरू सिधै भारतको कुरा गर्नुहुन्छ, मैले चाहिँ अब सबै देश भन्नुपर्छ भन्ने गरेको छु, सबै भन्नु नागरिकताको विषय चाहिँ भारतसँग जोडिया छ, के तराईको कुरा गर्दैछु म, तराईका साथीहरू लाई चाहिँ हामीले भन्ने गरेका छौँ, यो उताबाट ल्याउने बित्तिकै जुन दिने प्रचलन छ, यो प्रचलनले महिलाहरूले तुरुन्तै पाउँछ त्यो ठिक छ, तपाईँहरूलाई व्यवहारमा केही समस्या होला, तर के भने यसलाई 5 वर्ष कि 7 वर्ष कि 10 वर्ष कि राख्ने भनेर भन्दा 7 र 10 कुन चाहिँ राख्ने भन्ने हामी छलफल गर्दैछौँ। अनि यो छलफलको क्रममा हाम्रो मधेसबाट आउने साथीहरू के भन्नुहुन्थ्यो भने, भारतमा नागरिकताको प्रावधानै छैन, हामीले खोज्यौँ, भारतको संविधानको भाग 2 नागरिकता सम्बन्धीमा छ, अनि नागरिकता ऐन छ कि छैन भने खोज्यौँ, नागरिकता ऐन पनि छ, नागरिकता ऐनमा प्रष्ट भाषामा लेखिएको छ, कोही इन्डियन नागरिकसँग भारतीय नागरिकसँग विवाह गरेर आउने महिलाले 7 वर्ष पुगेपछि निवेदन दिन सक्नेछन् अङ्गीकृत नागरिकताको लागि भनेर प्रष्ट रहेछ त। हो, यो छैन भन्दै थियो साथीहरू, हामीले त्यो नै देखाएपछि अब 6 भइसकेपछि अब भयो के भने, उताबाट आउने चाहिँ तुरुन्तै नागरिकता पाउने, हाम्रो छोरी चाहिँ उता दिँदा चाहिँ नपाउने, 7 वर्ष कुर्नुपर्ने, हावा त दोहोरै भइरहेको। त्यसैले हामी मधेसका साथीहरूलाई के भन्ने गर्न थालेका छौँ भने, उनीहरूको छोरीलाई त सुविधा भयो,
हाम्रो छोरीलाई सुविधा छैन, त्यसैले हाम्रो छोरीलाई पनि सुविधा होस् भन्ने रेसिप्रोकल नैतिक दबावको लागि उनीहरूको छ भने हाम्रो पनि त्यस्तै होस् न त, कि नागरिकता त गम्भीर विषय पनि हो। त्यसैले भारतले 7 वर्षमा मात्रै दिन्छ हाम्रो छोरीलाई भने हामी पनि भारतको छोरीलाई, बर्माको छोरी, भुटानको छोरीलाई 7 वर्षमा दिउँ, त्यसले गर्दा के बिग्रेन छ र? हामीले हाम्रो छोरीको बारेमा त बोल्नु पऱ्यो नि भनेर हामीले मधेसका साथीहरूसँग कुरा गर्दा उहाँहरू अलिकति ओहो यो त हो भन्ने उसमा जानुभएको छ, स्वीकारेको अवस्था होइन, त्यसरी हामीले छलफल गऱ्यौँ। अनि अर्को कुरो फेरि के भयो भने त्यसरी गर्दा भारतमा त त्यो रासन कार्डहरू आधार कार्ड के भन्दो रहेछ, आधार कार्ड त्यहाँ त नागरिकता चाहिँ पाएको हुँदैन हाम्रो छोरीले, तर आधार कार्डहरू दिन्छ नि, अनि जागिर खाने के अरे त्यो ब्याङ्क एकाउन्ट खोल्ने के त त्यहाँ सुविधा छ हो, त्यसो भए नेपालमा नि सुविधा दिउँ, आधार कार्ड त छैन हाम्रोमा, त्यस्तै अरू कार्डहरू जारी गर्ने राज्यले सरकारले निर्णय गर्न सक्छ, जारी गर्ने नागरिकता चाहिँ 7 वर्षमा दिने, बाँकी सुविधा त दिने भन्ने कुराहरू छलफल सुरु भएको छ, यो नयाँ कुराहरू छलफल सुरु भएको छ। विवादर्ता प्रमाणपत्रकै आधारमा पनि ती अधिकारहरू सिर्जना हुन पाइन्छ, पाइन्छ सक्ला होइन, अनि त्यो त राज्यले कानुनमा हुन त मिलिहाल्छ नि, विवादर्ता भयो भने त्यो स्थानीय तहमा दर्ता हुन्छ, त्यो दर्ता अथवा जिल्ला प्रशासन कार्यालयमा या अदालतमा जहाँ पनि हुन्छ होइन, विवाह मान्यता जहाँ सायद त्यसो गरेको भएदेखि कुनै पनि नागरिकको हिस्ट्री पनि थाहा हुन्थ्यो होला, सबै हुनु पर्थ्यो, अब भएन गर्ने कि हाम्रो हाम्रो चाहिँ विगत। अब हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ समयको हिसाबले पनि होइन, टुङ्ग्याउने कसरी त अब यो उठिरहेको विवाद छ होइन, यसमा उठेको विवादहरूमा मुख्य विषय चाहिँ यही अङ्गीकृत नागरिकताको हो, यसलाई हामीले छलफलमा गरेका छौँ, यो चाहिँ उपसमितिले अलि न्यारो डाउन गरेको है, एमपिआरको नम्बरमा पनि र अलि समयलाई पनि चुस्त बनाउनको लागि हामी पार्टीका नेताहरूसँग कुरा गर्छौँ, नेताहरूले आधिकारिक व्यक्ति तोक्नु होला, पार्टीले तोक्ला, उहाँहरूसँग छलफल गर्ने, छलफल गरेर अगाडि कसरी बढिन्छ त्यो पछि भन्ने कुरा हो। र अहिले अघि मैले भने जस्तै सम्बोधन गर्नै पर्ने नयाँ परिस्थिति अनुसार गर्नै पर्ने विषयहरू धेरैवटा हामीले गरेका छौँ, जस्तो तेस्रो लिङ्गीको बारेमा छ, अनि एउटा नाम परिवर्तन गर्ने सुविधा त्यो विवरण सच्याउने भनौँ न त्यो छ, दलितहरूलाई हामीले उनीहरूको जातिभित्रको थर हुन्छ नि, पौडेल, कोइराला, घिमिरे, तुलसी घिमिरे जस्ताहरू, विगतमा फरक ढङ्गले बनाइएको, विगतमा तपाईँ हामी जस्तो ठुलो जातको मान्छेले नागरिकता पाउ हजुर भनेर जाने दलित समुदायका मान्छेलाई त्यो नाम के हो भन्दा खै नाम हजुर भैरे भन्थ्यो, अनि भैरे कामी भयो नि त, माननीय थिए नि एकजना, अनि दमाई, सार्की, यो त हामी ठुलो जातले उनीहरूलाई अपमानित ढङ्गले त सार्की हो सार्की लेख भनेर बनाइएकाहरूलाई एकचोटि एकपटकको लागि सच्याउन पाउने पनि दियौँ, किनभने उनीहरूले त्यो राखिराखेर अपमानित महसुस गर्छन् भने त्यो त गर्नु भएन, त्यो सच्याउने कुराहरू गऱ्यौँ हामीले। अर्को एउटा महत्त्वपूर्ण कुरा, केही समय बाहिर बसेको परिवारको सदस्य आयो अनि उसलाई नागरिकता चाहियो, नागरिकताको लागि परिवारको सदस्यले शनाखत गर्नु पर्थ्यो, सदस्यले औँसो बन्डामा यसले दाबी गर्छ भनेर शनाखत गर्न नमान्दा नागरिकता नपाउने अवस्था थियो, अहिले त्यसलाई हामीले मिलाएका छौँ, अहिले चाहिँ सर्जनिन मुचुल्का अनि शनाखत गर्ने चाहिँ त्यो परिवारको सदस्यले गरेन भने दण्ड सजाय छँदै थियो, त्यो अर्कै कुरा भयो, गरेन भने पनि सरजमिन मुचुल्का समाज र स्थानीय तहको सिफारिसमा त्यो मान्छे त्यही परिवारको सदस्य हो भनेर दिन मिल्ने नयाँ बनाएको छौँ हामीले। यसले गर्दा के भयो भने अंश बन्दाको निम्ति दावा गर्छ भनेर नदिनेहरूलाई दण्ड सजाय पनि भयो, त्यो अंश पनि पाउने नै भयो, एउटा त्यो कुरा पनि भयो। अनि अर्को कुरो चाहिँ हामीले नागरिकता वितरणको विषय होइन, त्यसैले टोली खटाउनु हुँदैन, तल इलाका प्रशासन कार्यालय छ, जिल्ला प्रशासन कार्यालय छ, त्यहाँ त्यहाँ नागरिकता म यति यति कारणले अब प्राप्त गर्न योग्य भए लिन जानुपर्छ भनेर हामीले टोली खटाउनु हुन्न भन्ने किसिमले पनि हामीले छलफलमा अगाडि बढिरहेको छ। कानुनी प्रावधानको रूपमा आउला, आउँछ त्यो हामी छलफल नै गर्दैछौँ, त्यो आउँछ। अनि अर्को यो 3 जना नागरिकताको कुरा थियो नि, जो हामीले अहिलेको ऐन बन्दा विरोध गर्दा गर्दै पछि राजनीतिक उसले गर्दा सम्झौतामा टुङ्गेको, त्यसलाई हामीले कडा बनाएर ल्याएका छौँ। भनेको अन्त्यमा हामी उठ्दाखेरि एउटा निष्कर्ष निकाल्न सक्छौँ, अब नागरिकतामा राजनीति हुँदैन,
नागरिकमा नागरिक अधिकार मात्रै आकर्षित हुन्छ भने हैन हुँदैन त म भन्न सक्दिन हुनु हुन्न मात्रै भन्छु हुनु हुन्न त भनिदै आयो हैन नदिने प्रावधान चाहिँ कानूनले गर्ला अब त्यो राजनीति गर्नु हुँदैन भनेर कानूनमा लेख्ने कुरा आउँदैन त्यसैले राजनीति गर्नु हुन्न गर्नै हुन्न राजनीति गरिएको कारण हामी बारम्बार पटक पटक यो यो भड्कालोमा जाकिँदैछौँ फस्दैछौँ त्यसैले हामी देश र जनताको निम्ति मुलुकको निम्ति एकदम सही सोच राखेर अगाडि बढ्ने भने नागरिकतामा राजनीति हुँदैन होइन भने त यस्तै भयो त्यो कहिले भयो फेरि थपियो 46 भयो अनि फेरि अब 72 75 हुँदै हुँदै श्रृङ्खलाहरू त्यसैले अनि यदि त्यस्तो हो भने हामी जस्तो कमजोर मुलुक हरेक किसिम हरेक ठाउँ सिस्टममा चलिराखेको अवस्था छैन सिस्टमेटिक बनाउन बाँकी छ यस्तो मुलुक फिजी हुन गएर छैन त्यो निराशावादी भन्दा पनि हामी नेपाललाई नेपाल बनाउने कुरा हैन मान्छेहरुले विचारका लागि जसरी इन्टरप्रिट गर्छ नि भारतबाट मात्रै आउँछन् भने त्यस्तो होइन समय सक्यो चिनबाट पनि आउन सक्छ जोस् धेरै कुराहरू छन् अब धेरै के कुरा भन्ने अवसर दिनु धन्यवाद दर्शक मित्र तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो कार्यक्रमको समय सकिएको छ मसहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार